एन्ड्रोइड स्पेसमा डेभलपर्सले हरेक महिना नयाँ एपहरू लन्च गरिरहेका हुन्छन्। इट्स नट नेसेसरी कि सबै एप तपाईलाई काम लाग्छन्, तर देयर आर अ फ्यु एप्स जसले तपाईको डे टु डे प्रोडक्टिभिटी बुस्ट गर्न हेल्प गर्न सक्छन्। यही कुरालाई मध्यनजर गर्दै आज हामी तपाईलाई काम लाग्न सक्ने बेस्ट एन्ड्रोइड प्रोडक्टिभिटी एपको बारेमा कुरा गर्दैछौँ। तर we didn't want to bore you with super obvious option like Google Docs, Microsoft PowerPoint, so हामीले यहाँ यस्ता एपहरू इन्क्लुड गरेका छैनौँ। इन्स्टेड आज हाम्रो प्रयास भनेको तपाईले थाहा नभएको एटलिस्ट एउटा एप चाहिँ इन्क्लुड गर्न सकौँ। सेइङ दैट आजको हाम्रो भिडियो सुरु गरौँ है त। माइब्रेन चाहिँ एउटा ओपन सोर्स प्रोडक्टिभिटी एप हो जहाँ तपाईले नोट्स, टास्क, डायरी, बुकमार्क जस्तो सबै सुविधाहरू एउटै प्लेटफर्मभित्र पाउनुहुन्छ। आई नो नोटको लागि देयर्स अलरेडी गुगल नोट्स, तर माइब्रेनमा तपाईले नोट्स बाहेक पनि अरू थुप्रै फिचर्सहरू पाउनुहुन्छ। सो थरी कामको लागि छिट्टा एप पनि चलाउनु परेन। र इट्स ओपन सोर्स मिन्स इट्स कम्प्लिटली सेफ र तपाईले एप इन्स्टल गरिसकेपछि केही पर्मिसन पनि दिनु पर्दैन। नोटको लागि तपाईले यहाँ हेडर, मार्कडाउनको सपोर्ट पाउनुहुन्छ भने टु डु लिस्टमा क्रिएट गर्दा तपाईले टाइटल, सब टाइटल, प्रायोरिटी र ड्यु डेट जस्तो थुप्रै प्यारामिटर्सहरूलाई कस्टमाइज गर्न मिल्छ। त्यस्तै बुकमार्क फिचर अन्तर्गत तपाईले आफूले चाहिने लिङ्क्सहरू सेभ गरेर पनि राख्न सक्नुहुन्छ। ओके, दोस्रो नम्बरमा वी हेभ वालेट र यो एप चाहिँ मैले पास्ट 1 इयरदेखि कन्टिन्युसली युज गरिरहेकी छु। यदि तपाईँ पनि मलाई जस्तै आफ्नो मन्थली एक्सपेन्डिचर ट्र्याक गर्न गाह्रो हुन्छ भने ट्रस्ट मी, यो एप तपाईको लागि निकै युजफुल हुन सक्छ। यहाँ तपाईले आफ्नो इन्कम र एक्सपेन्डिचर ट्र्याक गर्न त मिल्ने नै भयो, तर यु क्यान अल्सो एड आफ्नो क्यास एकाउन्ट र ब्याङ्क एकाउन्ट। सो पैसा क्यासमा खर्च भयो कि ब्याङ्क ट्रान्सफरबाट खर्च भयो भन्ने कुरा पनि हेर्न मिल्छ। यो एप चलाउनका लागि तपाईले एउटा बसाल्नुपर्ने बानी भनेको तपाईले आफ्नो हरेक एक्सपेन्डिचर यहाँ आएर रेकर्ड गर्नुपर्छ। सुरुमा अलिक झ्याउ लाग्दो काम जस्तो लाग्ला, तर इफ यु आर सिरियस अबाउट योर मनी र आफ्नो इन्कम वाइजली स्पेन्ड गर्न खोज्नुहुन्छ भने यो त्यति गाह्रो पनि छैन। आफ्नो एक्सपेन्डिचर रेकर्ड गर्दा तपाईले के काममा पैसा खर्च गर्नुभयो त्यो अनुसार क्याटेगोरी पनि असाइन गर्न मिल्छ र एज यु क्यान सी तपाईले के कुरा कति % खर्च गर्नुभयो भनेर यसरी पाइ चार्टमा पनि देखाउँछ। अनि वालेट एपमा तपाईले टन्नै अरू फिचर पनि पाउनुहुन्छ। सो आई विल डेफिनेटली रिकमेन्ड टु ट्राई इट आउट। ओके, सो नम्बर 3 मा छ स्न्यापड्रप। नामले नै अलिअलि गेस गर्नुभयो होला, इट्स एन सर्भिस लाइक इयरड्रप, तर यो तपाईको जुनसुकै डिभाइसमा काम गर्छ, बिट एन्ड्रोइड, आइफोन, म्याक अथवा लिनक्स। इनफ्याक्ट यसलाई युज गर्न तपाईले कुनै एप इन्स्टल गरिराख्नु पनि पर्दैन। यु जस्ट हेड टु द साइट snapdrop.net र यसले तपाईको नजिकै अर्को स्न्यापड्रप खोलिएको डिभाइस अटो डिटेक्ट गरिहाल्छ। एन्ड नाउ तपाईले यी दुई डिभाइस बीच सजिलै फाइल, फोटो, भिडियोहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। र यसको सर्भिसको अर्को राम्रो पार्ट भनेको यसका लागि तपाईले कुनै साइन अपको झन्झट पनि गर्नु पर्दैन। एन्ड इट्स ओपन सोर्स जसको अर्थ इट इज कम्प्लिटली फ्री एज वेल। इफ यु लाइक दिस सर्भिस, यसको आफ्नै एन्ड्रोइड एप पनि छ, सो यु क्यान ट्राई द्याट आउट एज वेल। मुभिङ अन वी हेभ पोम्टिफाई। यो चाहिँ एउटा निकै इन्ट्रेस्टिङ एप हो जसले पोमोडोरो टेक्निकको बेसमा काम गर्छ। अब कतिपयलाई यो टेक्निकको बारेमा थाहा नहोला, सो लेट मी एक्सप्लेन। यो टेक्निकमा चाहिँ तपाईले आफ्नो काम 25 मिनटसम्म विदाउट एनी डिस्ट्र्याक्सन कम्प्लिट फोकसका साथ गर्नुपर्छ। एन्ड देन त्यसपछि तपाईले 5 मिनटको ब्रेक लिन सक्नुहुन्छ। यसरी तपाईले यो प्रोसेस 4 पटक रिपिट गरिसकेपछि यु क्यान टेक अ 15 मिनट ब्रेक एन्ड द साइकल विल इन्ड। यो प्रोसेस अथवा टेक्निक युज गरेर काम गर्ने मान्छेहरू धेरै छन्। सो यदि तपाईँ पनि ती मध्ये हुनुहुन्छ अथवा यो टेक्निक अपनाउन खोज्दै हुनुहुन्छ भने पोम्टिफाई क्यान बी रियली हेल्पफुल। स्न्यापड्रप जस्तै यो पनि एउटा वेब एप हो, विच मिन्स तपाईले कुनै एप्लिकेसन डाउनलोड गरिराख्नु पर्दैन। यु क्यान जस्ट भिजिट pomtify.com र तपाईले यहाँ आफ्नो स्पोटिफाई कनेक्ट पनि गर्नुहोला। र अब तपाईले टाइमर सुरु गर्दा स्पोटिफाईबाट म्युजिक प्ले हुन्छ फर 25 मिनट्स र टाइम सकिसकेपछि 5 मिनटको लागि म्युजिक आफै बन्द हुन्छ फर यु टु टेक अ क्विक ब्रेक। अब फेरि ब्रेक टाइम सकिसकेपछि यु क्यान रिटर्न टु वर्क। तपाईले यो प्र्याक्टिस फलो गर्नुभयो भने तपाईलाई आई स्ट्रेनको प्रब्लम पनि हुँदैन र आई गेस यु क्यान बी मोर प्रोडक्टिभ टु।
अलराइट, यो लिस्टको 5th नम्बरमा हामीसँग छ स्टप टु डु लिस्ट विजेट एप। नामले नै भने जस्तै इट्स एन एप तर इन फर्म अफ विजेट। सो प्ले स्टोरबाट डाउनलोड गरेर एप ओपन गर्दा तपाईँले एपको इन्टरफेस देख्नुको सट्टा यसले तपाईँको होम स्क्रिनमा यस्तो खालको एउटा टु डु लिस्टको विजेट एड गरिदिन्छ। अब तपाईँले यहाँ आफ्नो टु डुज अथवा गर्नुपर्ने टास्क एड गर्न मिल्छ र विजेटको राइटमा क्लिक गरेर यु क्यान स्क्रोल देम अप एन्ड डाउन र तपाईँले टास्क सकाइसकेपछि यो डटमा क्लिक गरेर तपाईँले टास्क कट पनि गर्न मिल्छ। यो चाहिँ हेर्दा पनि निकै मिनिमल छ र यसले कुनै पर्मिसन पनि माग्दैन र बेस्ट पार्ट यसलाई कुनै इन्टरनेट पनि चाहिँदैन। मुभिङ अन, यदि तपाईँले आफ्नो विन्डोज र एन्ड्रोइड फोन बीच एउटा इकोसिस्टम क्रिएट गर्न खोज्दै हुनुहुन्छ भने यु सुड ट्राई लिङ्क टु विन्डोज एप। लिङ्क टु विन्डोज चाहिँ विन्डोज पीसीमा प्रि इन्स्टल नै हुन्छ, छैन भने माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गर्नुहोला र फोनमा पनि इन्स्टल गर्न चाहिँ नबिर्सिनु। नाउ पेयर बोथ डिभाइस र डिभाइस कनेक्ट गरिसकेपछि तपाईँले आफ्नो फोनको सबै नोटिफिकेसन पीसीमा नै पाउनुहुन्छ। तपाईँले टेक्स्ट कल बाहेक अरू सबै एपको नोटिफिकेसन आफ्नो पीसीमै पाउनुहुन्छ र इभन तपाईँले पीसीबाट फोन पनि गर्न मिल्छ। लाइकवाइज तपाईँले आफ्नो फोटो ग्यालेरी पनि यहाँबाट हेर्न सक्नुहुन्छ र चाहिने फोटो सजिलै पीसीमा ट्रान्सफर गर्न मिल्छ। लिङ्क टु विन्डो चाहिँ मैले धेरै पहिलेदेखि नै चलाइरहेको एप हो एन्ड इट जेन्युनली सेभ्स माई टाइम। घरिघरि नोटिफिकेसन आउँदा मैले टाइम एन्ड अगेन फोन चेक गरिराख्नु चाहिँ पर्दैन। अब नेक्स्ट वी हेभ मिडियम। धेरैजनालाई यसको बारेमा थाहा छ होला, तर फेरि पनि नेपालमा यो एपको पपुल्यारिटी अलिक कम नै छ जस्तो लाग्यो। मिडियम चाहिँ एउटा रिडर्स यानि कि पढ्न रुचाउनेहरूको लागि एउटा ओपन प्लेटफर्म हो जहाँ तपाईँले वर्ल्डकै एक्सपर्ट राइटरले पब्लिस गरेको आर्टिकल, स्टोरिज, एसे पढ्न मिल्छ। यु क्यान रिड अबाउट टेक्नोलोजी, फिक्सन्स अथवा तपाईँलाई इन्ट्रेस्ट लाग्ने जुन कुनै टपिकको बारेमा। मिडियमको सेटअप प्रोसेस पनि निकै सजिलो छ र यदि तपाईँ लेख्न रुचाउने हुनुहुन्छ भने तपाईँले आफ्नो स्टोरिज पनि यहाँ पब्लिस गर्न सक्नुहुन्छ र तपाईँको स्टोरिजको रिच पनि बढ्दै गएपछि यु विल गेट टु नो लाइक माइन्डेड पिपल र तपाईँले आफ्नो एउटा राम्रो कम्युनिटी पनि बिल्ड गर्न सक्नुहुन्छ। म चाहिँ पर्सनली यो एप डिफ्रेन्ट टपिक्सको बारेमा पढ्नको लागि युज गर्छु र साँच्चै नै भन्दा क्रिएटिभ र फोकस्ड हुन चाहिँ निकै हेल्प गर्छ यसले। फाइनली, यदि तपाईँले यी कुनै प्रोडक्टिभिटी एपले काम गरेन भने र तपाईँ आफ्नो स्मार्टफोनमा टिकटकमा नै बेसी टाइम बिताउनुहुन्छ भने ट्राई युजिङ रेसियो लन्चर। यो लन्चरले बेसिकली तपाईँको फोनमा एउटा डिक्लटर वर्क स्पेस क्रिएट गरिदिन्छ विथ मिनिमल युआई र एपको कलर पनि ब्ल्याक एन्ड व्हाइट गराइदिन्छ ताकि तपाईलाई फोन चलाउँदा डिस्ट्र्याक्सन नहोस्। यहाँ तपाईँले डिफ्रेन्ट फोल्डर क्रिएट गर्न सक्नुहुन्छ विथ डिफ्रेन्ट एप्स र यस्तो फोल्डरमा आफ्नो वर्क रिलेटेड एप मात्रै राख्नुहोला जसले गर्दा तपाईँलाई काम गर्दा कुनै डिस्ट्र्याक्सन नहोस्। इट्स भेरी मिनिमल र हेर्दा त्यति युजफुल नलाग्ला, तर वन्स यु स्टार्ट युजिङ इट तपाईँले पक्कै पनि रिजल्ट देख्नुहुन्छ। ओके, आजको लागि यति नै। सी यु अन नेक्स्ट भिडियो।